भ्युजको लागि मात्रै कमला घिमिरे र किसन सिजापतिलाई राखिएको होइन, कमला घिमिरे बहिनी र किसन सिजापतिलाई गीतमा राखिसके पछाडि प्रेस मिट गर्ने भनेर पहिले पनि एक खालको सल्लाह गरेका थियौँ। कमला घिमिरे बहिनी घरमै भएर सुटिङमा छु भन्नुभएको हो भने तिमीलाई थाहा भएन, किसन भाइले पनि घरमै भएर रेकर्डिङमा छु भनेर भन्नुभएको हो भने त्यो पनि मलाई थाहा भएन, कुनै कारणले आइदिनुहुन्न भने हाम्रो गल्ती यसमा रहँदैन। भाइ बहिनीले अलिकति इग्नोर गरे जस्तो फिल चाहिँ मलाई पनि भयो, कोमलजीलाई पनि भएको छ, आज हाम्रो टिमलाई नै भएको छ, किनभने कलाकार मिडियाले खोज्दासम्म कलाकार भइन्छ। हेर्नुहोस् कमला बहिनीलाई हामीले एकदम फोकस गरेका थियौँ, मादल बजाएर गाउँमा नाच्ने गीत हो। हरिले कारैले जस्तो तिजलाई म त्यसको गीतै भन्ने, उहाँ गीतलाई उहाँ गायकलाई म सम्मान गर्छु, मान मर्यादा गर्छु, तर उहाँ जस्तो मौलिकता र अलिकति संस्कृतिलाई नसमेटेको गीत गाउने गायिकालाई म दोष दिन्न। चरी उड्यो जिल पर्यो सिकारी माया खोज्दै आइपुग्यो भिकारी लौटिन बालेर। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। तपाईँलाई पनि आवाज सुनाउनु पर्नेछ। सबैलाई नमस्कार, म ठुलो रसैको कौडा गीत जो आज भर्खरै हामीले प्रिमियर गरेका छौँ, यो गीतको गायक कमल बिसिमाल दाई। तपाईँले पनि हेर्नुभयो, हराउँदै गएको संस्कृतिलाई हामीले जोगाउन आँटेका छौँ। गाउँघरका ती डोका नाम्लाहरू, गाउँघरका ती भनौँ न चोलीहरू बिस्तारै हराउँदै गएको परिप्रेक्ष्यमा कौडा गीत मार्फत म पनि एउटा भनौँ न मौलिक गीतहरू गाएरै आएको कारणले गर्दा एउटा कौडा गीत पनि गरौँ भन्ने हेतुका साथ यो संजोग मिलाइयो। गणेश गुरुङ दाई जो सल्ला धुपैली गीतका रचनाकार सङ्गीतकार हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा मैले दाईसँग कुरा गरिसके पछाडि हाम्रो गीतकी गायिका योगमाया घरती दिदी हुनुहुन्छ, दिदीसँग कोर्डिनेसन हुँदा ल एउटा कौडा गीत गरौँ न त भाइ, सधैँ किन अरू गीतहरू गाउने त, कौडा गीत भनेको त हामीलाई भोलि युके जाँदा पनि काम लाग्छ, भोलि हामीलाई अमेरिका कार्यक्रममा जाँदा पनि काम लाग्छ, कौडा गीत चाहिँ गर्नुपर्छ भाइ भनेर योगमाया दिदीसँग एक खालको हामी मिटिङ बस्यौँ, सल्लाह गऱ्यौँ र गणेश गुरुङ दाईलाई शब्द लेख्न दियौँ। गणेश गुरुङ दाईले लेख्नुभयो, फुल रसैको माया फुल रसैको बोलीमा मोहनी कसै कसैको, यो शब्द सङ्गीत बनाउनु भयो दाईले। हामीले रेकर्डिङ गऱ्यौँ, रेकर्डिङ गरेको आज ठ्याक्कै 1.5 वर्ष पुगेछ। यो पुरानो अडियो हो भन्दा फरक पर्दैन, 1.5 वर्ष ठ्याक्कै पुग्यो। 1.5 वर्ष पछाडि ठ्याक्कै हाम्रो कोमलजी सम्पर्कमा आउनुभयो, उहाँले एउटा मलाई मौलिक गीत चाहिएको छ भन्नुभयो, अनि उहाँलाई मैले अडियो रेडी भएको अडियो वाट्सएपमा पठाइदिएँ, उहाँले सुन्नुभयो, एकचोटिमै डन गर्नुभयो र उहाँको टिकटक भिडियोहरू मैले हेरिरहेको थिएँ, मौलिक गीतहरूमा राम्रो नाच्नु हुँदो रहेछ, ल हामी सहकार्य गरौँ न त, मिलेर जाउँ भनेपछि हामीले सल्लाह गऱ्यौँ। एकैछिन है, हामीले सल्लाह गऱ्यौँ, सल्लाह गरिसके पछाडि दीप कोके गुरुङ दाईको नाम आयो, कौडा गीतमा कसले राम्रो निर्देशन गर्नुहुन्छ त, कसले राम्रो नाच्नुहुन्छ त, तपाईँको हिरो चाहिँ को राख्ने होला भनेर मैले उहाँसँग सल्लाह गरेँ। कोमलजीले पनि माइली गीत हेर्नुभएको रहेछ, हाम्रो आनन्द गुरुङ सरको नाम आयो अनि आनन्द गुरुङ सरलाई राख्ने कुरा भयो, उहाँको जोडी त पक्का भयो। त्यस पछाडि दीप कोके गुरुङ दाईसँग बसियो, दाईले एउटा कथा बनाउनु भएछ, भाइ मौलिक गीत छ, अलिकति टिनेज केटाकेटी पनि राख्नुपर्छ है, टिनेजलाई पनि हेर्ने बनाउनु पर्छ, मैले अलिकति कथा पनि त्यस्तो बनाएको छु भनेपछि हामीले सल्लाह गऱ्यौँ। को छ त भनेपछि मङ्गोल फेस गरेको कमला घिमिरे बहिनीको नाम आयो, कमला घिमिरेको जोडीको रूपमा को राख्ने त भनेपछि किसन सिजापतिलाई हामीले अनुमन्दित गऱ्यौँ र सुटिङमा बोलायौँ, सुटिङ पनि राम्रो भयो। आज समग्रमा तपाईँहरूले यो गीत हेर्नुभयो, किनभने सधैँ मलाई पछिल्लो दिनमा भाइरल गायिकाहरू ल्याएर पैसा कमाउँछ भन्ने कति आरोपहरू लगाउनुहुन्थ्यो साथीहरूले, म त्यसको आज खण्डन गर्न चाहन्छु, किनभने मौलिक गीतहरू गाउँदा छुट्टै मजा आउँछ। कहिले कसो नयाँ प्रतिभाहरूलाई ल्याइयो, नयाँ प्रतिभाहरूलाई पनि हामीले साथ दिनुपर्छ, तर
यस्ता मौलिक गीतहरू गर्दा छुट्टै आनन्द पनि आउँछ, मजा पनि आउँछ। त्यो कारणले गर्दा यो एउटा मौलिक गीत हामीले गऱ्यौँ र तपाईँहरूले आज हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूको जिम्मामा? मौलिक गीत नगाए पनि गाउनुहुन्छ भनेर हामीले भन्न सकिन्छ तपाईँको गेटअप हेर्दाखेरि। यद्यपि मौलिक एउटा गीत फुल रसैकोमा तपाईँको आवाज सजिएको छ, गीत असाध्यै राम्रो बनेको रहेछ, भिडियो पनि हेऱ्यौँ। यद्यपि यो गीतमा जोडिरहँदाखेरि टिमसँग कसरी जोडिनु भयो, थोरै अनुभव सुनाइदिनुहोस्, सुटिङका केही रमाइलो क्षणहरू सुनाइदिनुहोस्। नमस्ते, म योगमाया घरती मगर जेदो जर्ले सिन्ने पाऊ। यो हाम्रो मगर कौरा गीतलाई रेकर्ड गरेको त एक वर्षभन्दा नागिसक्यो होइन। यो मगर कल्चर संस्कृतिलाई जगेना गर्दै हामीले यो गीतलाई यो मगर कौरा गीत खोज्दै खोज्दै जाँदाखेरि हाम्रो गणेश गुरुङ भाइसँग भेटघाट भयो। उहाँको शब्द रचनाले एकैचोटि फुल रसेकोले मलाई यस्तो मन छोयो। त्यसपछि म अडियो निकाल्न खर्च गर्न म डराइनँ। त्यही गीतले गर्दाखेरि मलाई चाहिँ असाध्यै मन पर्यो। त्यो सँगसँगै अहिले जोडिनु भएको छ हाम्रो चर्चित गायक हाम्रो कमल बिसी माइल दाई डोरी बाटेर, उहाँलाई उहाँ भाइलाई चाहिँ एकदमै अझै पनि अग्रिम शुभकामना, प्रगतिको लाखौँ लाख शुभकामना दिन चाहन्छु। साथै हाम्रो कमल बहिनी, अहिले हाम्रो प्रड्युसर यो गीतलाई खर्चिने बहिनीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो गीतले अहिले ठाउँ पाएको छ, हाम्रो गीतले अहिले एकदमै राम्रो प्रड्युसर र हाम्रो मोडेल पाएको छ। अहिले चाहिँ जियोस्, म त गीत निकाल्न सक्दैन कि भनेर चिन्ता थियो, अहिले म धेरै असाध्यै खुसी छु। मेरो कमल बहिनीलाई पनि अझै पनि प्रगतिको अझै प्रगतिको लाख लाख शुभकामना दिन चाहन्छु। साथै हाम्रा मिडियाका भाइ बहिनीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि यति राम्रो मौलिक गीतमा लगानीको रूपमा तपाईँ जोडिनु भएको रहेछ प्रड्युसरको रूपमा, सर्वप्रथम तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको लगानी फलदायी हुनुहोस्, लगानी दोब्बर दोब्बर कमाओस्, हामी शुभकामना दिन्छौँ। यद्यपि पहिलोपटक म्युजिक भिडियोमा अभिनय गर्दाको अनुभव कस्तो रह्यो, यो टिमसँग कसरी जोडिनु भयो, कमल बिसी मातलाईसँग सहकार्य कस्तो रह्यो, थोरै बताइदिनु न। सर्वप्रथम त सम्पूर्ण मिडिया कर्मीहरूले मेरो तर्फबाट सर्वप्रथम त हजुरहरूलाई नमस्ते, मिडियाकर्मीजीहरूलाई र यस गीतको गायिका एकमा भक्तजीलाई नमस्ते। अनि सुन्दैन अनि यस गीतका गायक कमल विश्वजीलाई नमस्ते र हाम्रो यस गीतको डाइरेक्टर सर दिप गुरुङजीलाई नै मेरो तर्फबाट नमस्ते र हाम्रो आनन्दजी त आउनु भएन होइन, हिरोज्यू आउनु भएन। म चाहिँ यस यो गीतमा कसरी जोडिएँ भन्नुपर्दाखेरि हाम्रो घरमा चाहिँ कस्तो थियो भने हाम्रो मम्मीहरूले सधैँ टिभी हेर्ने अनि हाम्रो घरबाट पनि कोही एउटा मोडल निस्के हुन्थ्यो, हामीले पनि हाम्रो घरको परिवारलाई हेर्न पाए हुन्थ्यो भन्ने हाम्रो मेरो सासू मम्मीको चाहिँ इच्छा अनि साथसाथै मेरो बुढाको नै एकदमै इच्छा भएको कारणले चाहिँ हाम्रो मेरो मम्मीहरूले नै के अरे गराउन त एउटा गीत भनेर यसमा चाहिँ मेरो मम्मी सासू मम्मीले अनि मेरो बुढाले चाहिँ फोर्स गर्नुभएको। अनि म चाहिँ सानोतिनो बिजनेसम्यान बिजनेस वुमेन नै हो पोखराको, मेरो बुटिक छ आफ्नै क्रिएटिभ कलेक्सन। म चाहिँ सानोतिनो मौलिक गीतहरूमा टिकटक बनाइरहेको थिएँ अनि यस सँगसँगै कमलजीले मलाई हेर्नुभएछ होइन, अनि उहाँले चाहिँ मलाई यसो म्यासेज गर्नुभयो इनबक्समा अनि सोध्नुभयो यति राम्रो नाच्दो रहेछ एउटा गीतमा गीत छ गर्छौ र भनेर भन्नुभएको थियो। अनि त्यसपछि यो गीत उहाँले गीत पठाउनु भयो अनि गीत चाहिँ मैले मेरो बुढा घर परिवारलाई सुनाएँ अनि उहाँहरूले चाहिँ ठिकै छ नि त ओके भनेको भएर चाहिँ म यहाँसम्म आइपुगेँ। अहिले म भएको नि मलाई खल्लो लागेर उहाँ भएको अझै मलाई प्लस पोइन्ट हुन्थ्यो। मन्दिरमा गजरा
यस्तो छ, हामीले कमला घिमिरे बहिनी र किसन सिजापतिलाई गीतमा राखिसके पछाडि प्रेस मिट गर्ने भनेर पहिले पनि एक खालको सल्लाह गरेका थियौँ। आज ठ्याक्कै कमला घिमिरेको बहिनीको चाहिँ भाउजू सिरियलको सुटिङ परेछ, भाउजू सिरियलको सुटिङ परेको रहेछ। मैले बिहानै पनि बहिनीलाई भनेको थिएँ, बहिनी यदि साँझसम्म पनि तपाईँले हामी ट्याक्सी पठाएर तपाईँ भ्याउनुहुन्छ भने हामी जसरी पनि आजको कार्यक्रममा तपाईँले हामी बोलाउन ऊ सक्छौँ है, तपाईँले सकेसम्म टाइम दिनुहोला भनेर कमला बहिनीलाई हामीले एकदम फोकस गरेका थियौँ। तर अब उहाँको सुटिङ चाहिँ रातिसम्म परेको के भयो, अहिले पछिल्लो टाइममा उहाँको फोन रिसिभ भएन। र किसन सिजापति भाइको हकमा चाहिँ उहाँको आज पूजा देवकोटा र उहाँको चाहिँ एउटा रेकर्डिङ हुँदै रहेछ है। अब अरू कुरा त मलाई केही पनि थाहा भएन है, एउटा रेकर्डिङ छ भनेर उहाँले चाहिँ लगभग 2 घन्टा लाग्छ रेकर्डिङ भएको कारणले गर्दा म आउन पाइनँ दादा, रेडनको एउटा स्टुडियोमा रेकर्ड भइरहेको छ भनेर मलाई भन्दै हुनुहुन्थ्यो होइन। यस्तो छ, अब उहाँहरूले झुटो बोल्नु भएको भए मलाई थाहा छैन, किनभने हामीले गीतमा उहाँहरूलाई जोडिसके पछाडि एउटा सदस्य बनाइसके पछाडि चाहिँ प्रेस मिटमा सकेसम्म ल्याउँ, सकेसम्म प्रेस मिटमा सबै भेटघाट गरौँ पत्रकार साथीहरूसँग। यत्रो कोमलजीले एउटा भिडियोमा पनि राम्रो इन्भेस्टसँगै आफूले पनि राम्रो नृत्य गर्नुभएको छ, किनभने परिवारको लागि हो यो, एउटा व्यक्तिको लागि मात्र गरिएको हुँदैन, सबैको लागि लगानी गरिएको हुन्छ। त्यो कारणले अब कमला घिमिरे बहिनी घरमै भएर सुटिङमा छु भन्नुभएको हो भने त्यो मलाई थाहा भएन, किसन भाइले पनि घरमै भएर रेकर्डिङमा छु भनेर भन्नुभएको हो भने त्यो पनि मलाई थाहा भएन। त्यो कारणले गर्दा मैले त अहिलेसम्म पनि उहाँहरूलाई जोड गरेर हाम्रो डाइरेक्टर दाईसँग पनि सल्लाह गरेर सकेसम्म कमला घिमिरे बहिनी र किसनको राम्रो रोल छ यहाँ पनि, एउटा भनौँ न टिनेजको राम्रो रोल राखिएको छ हाम्रो कल्चरल गीतमा। त्यो कारणले गर्दा पनि सकेसम्म उहाँहरूलाई आज समेटौँ, पत्रकार सम्मेलनमा थोरै भए पनि भेटघाट गरौँ भन्ने थियो। अब उहाँहरू आउनु भएन, किन आउनु भएन त्यो त मलाई थाहा भएन। यद्यपि एउटा गीत बन्न पछिल्लो समय 5 देखि माथि नै खर्च हुन्छ भनेर सुनिएको छ, 5 लाखभन्दा माथि। एउटा प्रड्युसरले 5 लाख रुपियाँ खर्च गरेर गीत गर्दै गर्दा त्यहाँ अभिनय गर्ने अथवा गीत गाउने कलाकारहरू प्रमोसनमा नहुँदा त्यो प्रड्युसरमाथि बहिनीको घात अथवा किसनमाथिको घात भन्न मिल्छ कि मिल्छ? त्यो त मिल्छ, मैले भने नि एकजना प्रड्युसरले आफ्नो लागि मात्र लगानी कहिले पनि गरेको हुँदैन है। त्यहाँ एउटा सुटिङ युनिटमा 50-60 जना 100 जनाको टिम हुन्छ, कोरस डान्सरदेखि लिएर हाम्रो गीतमा त अझ ग्रुप पनि छ, सबै गरेर 100 जनाको टिम छ भने 100 जनालाई नै एउटा लगानी गरिएको हुन्छ नि त प्रड्युसरले। त्यो कारणले गर्दा अलिकति आफू खेलेको गीतमा वास्ता नगर्नु, म चलिसकेँ म किन त्यो गीतको उसमा जानु भनेर भन्नु चाहिँ अलिकति त्यो चाहिँ कमजोरी जस्तो लाग्छ कलाकारको, किनभने हामीले लगानी गरेका हुन्छौँ त केसको लागि भन्दा प्रमोसनको लागि पनि हो। गीत हामीले निकालिसके पछाडि मार्केटमा चलोस् भन्ने चाहना हामी सबैको हुन्छ। तपाईँहरूले पनि यत्रो भिडियो खिच्नुहुन्छ, दर्शक श्रोताहरूले रुचाउनुहुन्छ, भ्युज जान्छ भनेर त भिडियो खिच्नुहुन्छ। हाम्रो पनि उद्देश्य भनेको सकेसम्म गीत चलोस्, हामीले कलाकार राखिसके पछाडि उहाँहरूले प्रमोसन गर्नुहोस्, टिकटक बनाउनुहुन्छ, उहाँहरूले रिल्समा हाल्नुहुन्छ,
भनेर पनि उहाँहरूलाई हामीले समेट्ने हो, तर अब उहाँहरू आफ्नै कारणले आइदिनुहुन्न भन्ने आइदिनुहुन्न भने हाम्रो गल्ती यसमा रहँदैन है। यद्यपि चलेका कलाकारहरूले खेलायौँ भने गीतलाई केही न केही प्लस पोइन्ट हुन्छ होला, न्युजहरू उहाँहरूको राम्रो बन्ला, धेरै सेयर होला, अथवा सामाजिक सञ्जालमा उहाँहरू छाउनु होला भनेर नै खेलाउने हो नि। यद्यपि तपाईँलाई इग्नोर गरेको जस्तो फिल भएन उहाँहरूले? यस्तो छ, इग्नोर भन्दा पनि भाइ बहिनीहरू मेरो दिनभरि पनि सम्पर्कमै हुनुहुन्थ्यो है। हाम्रो आनन्दजी त आज एउटा कुन डान्स कम्पिटिसनको जजमा हुनुहुन्छ, उहाँ आउँदै पनि हुनुहुन्छ अहिले। अनि कमला घिमिरे र सिजन सिजापति भाइको हकमा चाहिँ मेरो बिहान पनि कुरा भयो, अघि दिउँसो पनि कुरा भएको थियो, अब सिरियलको सुटिङ छ दादा, राति समय हुन्छ होला भनेपछि मैले भने कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ ट्याक्सी पनि पठाउँला बरु, किनभने आज यही प्रेस मिटको लागि भनेर कोमलजी पोखराबाट आउनु भएको छ आज 2 बजेको फ्लाइटमा। उहाँ अस्ति सुटिङ गरेर काठमाडौँबाट फर्किसक्नु भएको थियो, उहाँको आफ्नो बिजनेसको कारणले गर्दा पनि यहाँ धेरै बस्नु भएन, सुटिङ सकेर फर्किनुभयो, फेरि आज यही प्रेस मिट गरौँ सबै रमाइलो गरौँ भनेर पनि उहाँ आज 2 बजेको फ्लाइटमा काठमाडौँ आउनु भएको पोखराबाट। तर अब भाइ बहिनीले अलिकति इग्नोर गरे जस्तो फिल चाहिँ मलाई पनि भयो, कोमलजीलाई पनि भएको छ, आज हाम्रो टिमलाई नै भएको छ। किनभने कलाकार मिडियाले खोज्दासम्म कलाकार भइन्छ, हेर्नुहोस् जबसम्म मिडियाले खोज्न छाड्छ त्यसपछि कलाकारका पीडा तपाईँहरूले पनि देख्नु भएको छ होइन र? मिडियाले खोज्दासम्म हामी मिडियामा देखिने हो, हामीले मिडियामा आफ्नो प्रस्तुति दिने हो, हामीले मिडियामा हाम्रा कुराहरू दिने हो, त्यो कारणले गर्दा अलिकति इग्नोर गरेको फिल चाहिँ भएको छ। यद्यपि उहाँहरू व्यस्त हुनुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन, आफ्नो काम गर्नुपर्छ, समय नमिलेर नआउनु भएको होला। यद्यपि थोरै साथीहरूको प्रश्नतिर मात्रै सुन्न खोजेको, अहिले आउने नयाँ पुस्ताको भाइ बहिनीहरूको अलिकति बढी घमण्ड बढेको जस्तो चाहिँ के हुन्छ कि हुँदैन तपाईँ एउटा अग्रज भएको हिसाबले र मिडियाकर्मी भएको हिसाबले? यसमा त मलाई के लाग्छ भने पछिल्लो दिनमा गीत सङ्गीतमा लागेका साथीहरूमा अलिकति घमण्ड चाहिँ छ, किन भन्दा मिडियाहरूले अलिकति फलो गर्न बित्तिकै म ठुलो मान्छे भइहालेँ कि, मिडियाहरूले अलिकति भनौँ न बहिनी इन्टरभ्यू गरौँ, भाइ इन्टरभ्यू गरौँ, तपाईँको राम्रो दोहोरी चलिरहेको छ, तपाईँको प्रस्तुति राम्रो छ भनेर मिडियाले फलो गर्दा म जस्तो ठुलो कोही पनि छैन कि भन्ने एउटा दम्भ देखाउने पछिल्लो दिनमा कतिपय कलाकार साथीहरूको यो चाहिँ छ है। मैले सबैलाई दोष दिन खोजेको होइन, किनभने धेरै नयाँ साथीहरूसँग मैले पनि पछिल्लो दिनमा काम गरेको छु, राम्रा राम्रा नयाँ प्रतिभाहरूसँग मैले काम गर्ने अवसर पाएको छु, र कतिपयहरूमा त्यो एउटा भनौँ न दम्भ, त्यसलाई घमण्ड चाहिँ नभनौँ होइन, कतै म ठुलो मान्छे भइहालेँ कि भन्ने खालको चाहिँ त्यो देखिन्छ। तर त्यो कसैमा पनि हुनु हुँदैन, इभन ममा पनि हुनु हुँदैन। कोमलजीले आज पहिलोपटक भिडियो खेल्नु भएको छ भने उहाँले पनि त्यो राख्नु हुँदैन, एउटा भिडियोमा मेरो खतरै आ रहेछ भनेर इभन उहाँले पनि राख्नुभयो भने उहाँले दोस्रो तेस्रो गीतहरू पनि गर्नु छ। आज रेडियो नेपालकी गायिका योगमाया घरती आजभन्दा करिब 30-35 वर्ष अगाडि उहाँ रेडियो नेपालको गायिका हो, आज म उहाँको एउटा भनौँ न छोरा हैसियतको भाइसँग उहाँले गीत गाउनुभयो, मैले गाउने अवसर पाएँ भने दिदीले पनि घमण्ड गर्नु भएन, मैले पनि होइन 2-4 वटा गीतहरू मार्केटमा छन् भन्दैमा मैले पनि घमण्ड गर्नु भएन, किनभने गीत सङ्गीत भनेको आज मेरो छ भोलि तपाईँको हुन्छ पर्सि अर्काको हुन्छ सबैको पालो आउँछ। त्यस कारणले गर्दा घमण्ड कसैले पनि गर्नु हुँदैन, कसैमा छ भने पनि यसलाई कम गरौँ। त्यो बेलामा कलाकारहरू कस्ता हुन्थे, नयाँ पुस्ताहरूले पुराना पुस्तालाई गर्ने व्यवहार कस्तो हुन्थ्यो र अहिले कस्तो व्यवहार गरिरहेका छन्, कतिको फरक पाउनु भएको छ त्यसरी बताइदिनु न। हजुर, त्यो रेडियो नेपालको जस बेला 56, 57, 58, 59 त म युकेमा गएँ है, 3-4 वर्षको अवधिमा रेडियोमा निकै राम्रा भद्रवाला दिदी, हाम्रा अग्रज शर्मिला दिदी, त्यसपछि बिना हाम्रो के अरे भीमा कुमारी दुरा दिदी होइन, अनि उहाँ दिदीहरूको पछि हामी थियौँ होइन। अब मेरो त्यस बेलाको कलाकार अहिलेको कलाकारमा धेरै फरक छ है, त्यहीको चाहिँ स्वर परीक्षा पास भएर स्वर गाउन सक्ने क्षमता भएका क्षमतावान कलाकारले मात्रै रेकर्ड गर्न पाउँथ्यो, हिमा रेकर्डिङ, झरना रेकर्डिङ होइन, म्युजिक नेपाल थियो, रेडियो नेपाल थियो, रेडियो नेपालमा डेट लिएर गाउन पाइन्थ्यो। अहिले अब युट्युबमा पनि जताकतै पनि एउटा कम्प्युटरबाट पनि एउटा लाइभमा गाउन नसक्ने कलाकार पनि गायक बन्नु भएको छ होइन। अहिलेको कलाकारमा र उहिलेको कलाकारमा भास डिफ्रेन्स धेरै डिफ्रेन्स छ। अहिलेको कलाकारहरूमा पहिलाकोमा धेरै इज्जत र धेरै भ्यालु थियो, मान्यता थियो है। हामी कुनै स्टेज प्रोग्राममा गाउन जाँदाखेरि असाध्यै भ्यालु थियो, अहिले चाहिँ म त्यो देख्दिनँ। घमण्डी पनि छन् र साथसाथै युट्युबमा देखिने भएकोले पनि स्टेजमा
अलि भ्यालुलेस भएको छ र अहिलेको र पहिलाको गीत र मौलिकता झल्किने गीतहरू अहिले छैन, त्यो चाहिँ अहिलेका लामा गायकै भन्दैन, अहिलेका लामा स्वर परीक्षा नगरेका गायकलाई गायकै भन्दैन। यो कलाकार हुँदा रेडियो नेपालमा स्वर पास गरियो भने बल्ल कलाकार भयो भने पाइन्थ्यो, यद्यपि आज भने त्यो नभएको कारणले गर्दा जसरी पनि आएर गीत गाइदिँदाखेरि अलिकति कलाकारहरूको भ्यालुमा पनि प्रभाव परेको हो। कलाकार भ्यालुमा हजुर एकदम मेरो व्यक्तिगत अनुभव है, अहिलेका कलाकारहरूलाई मैले चाहिँ गायक भन्दिनँ, क्षमतावान भन्दिनँ। स्वर परीक्षा भनेपछि तिनवटा गीत चारवटा गीतमा तराई पहाड मधेश तराई पहाड हिमाल तिनवटा गीत गाएपछि त्यही पनि स्वर स्वर लगाएर मात्रै गायिका बन्न पाउँथ्यो है। अब अहिलेको चाहिँ न मौलिकता समेट्छ न संस्कृतिले समेट्छ, अब तिज आउँदैछ, तपाईँहरूले पनि कति युट्युबमा हेर्नु भएको छ होइन, मैले दुःख त नमानौँ कलाकारहरूले होइन, अरिली कारैले जस्तो तिजलाई म तिजको गीतै भन्ने, उहाँ गीतलाई उहाँ गायकलाई पनि सम्मान गर्छु, मान मर्यादा गर्छु, तर उहाँ जस्तो मौलिकता र अलिकति संस्कृतिलाई नसमेटेको गीत गाउने गायिकालाई म दोष दिन्न, त्यो गीतलाई मैले तिज गीत पनि भन्दिनँ, म त्यो गीत गायिकालाई गाएँ उहाँको स्वर छ तर म त्यो गीतै होइन भन्छु। अब तिजमा हेर्नुहोस् है तपाईँहरू, अब तिजमा मौलिकता र संस्कृति समेटेको गीतै हुँदैन, एउटा मेरो आमा बुवा दिदी बहिनी मेरो परिवारसँग बसेर भिडियो हेर्ने खालको भिडियो हुँदैन, मनलाई चस्स छुने खालको तिज भनेको के हो, दर्खाने दिन भनेको के हो, तिन दिनलाई मात्र भ्यालो है, दर्खाने दिन तिज अनि त्यसपछि पञ्चमी, मेरो पालामा मेरो आमा बुवाको को दिएको उहाँले दिएको संस्कार अनुसार होइन, दर्खाने भव्य त्यसपछि तिजमा व्रत बस्ने त्यसपछि पञ्चमी व्रत तिन दिन मात्रै भव्य। अहिले त अबदेखि सुरु हुन्छ साउनदेखि, देख्नु भएको छ तपाईँहरूले साउनदेखि सुरु हुन्छ दर्खाने गीतहरू कस्ता हुन्छन् थाहा छ, अरिल कारणले जस्ता हामीले गाउने गीत मौलिकता छ, जस्तै सासुले साउन मासको यो कालो रात सासुले लाउनुभयो वनवास, यथार्थ घटनालाई समेटेर मैले 55-56 सालमा रेडियोमा गएको हो क्या, यस्ता गीत हुन् गीत भन्ने, यो हो तिज भनेको त, एउटा महिलाहरू काम गरेर व्यस्तताले गर्दाखेरि त्यसरी माइतीमा गएर वेदना पोख्ने गीत हो, त्यो संस्कृति हो, त्यो मौलिकता हो, यस्तो गीतलाई गीत भनिन्छ। अबका गायिकाहरूले चाहिँ त्यो समेट्नु हुँदैन र अब तपाईँहरूले छ्यापछ्याप्ते देख्नुहुन्छ तिजमा, अब सुरु भयो तिज दर्खाने त्यसपछि तिजको गीतहरू कस्तो आउँछ अब फेरि पनि सुन्दै जानु त्यही। धन्यवाद। जस्तै हाम्रो हिरोनी भनौँ न मोड होइन तपाईँ गीतको उहाँ हुनुहुँदो रहेछ, आफैले वाचक पनि गर्नुहुँदो रहेछ होइन, तपाईँ आफै खर्च गर्ने अनि आफै मोडल खेल्नुभयो अनि चलेर हाम्रो बाबालाई घेरि घेरै हुनुहुन्छ, उहाँले चाहिँ सानो रोलमा मात्रै देखाइयो र उहाँहरूको असन्तुष्टि बढाइ हाल्ने त्यस्तो तपाईँ लाग्छ कि लाग्ने? मलाई चाहिँ लाग्दैन खासै, किनकि उहाँ पनि डान्स गर्नुभएको आरोप त लाग्यो भने चाहिँ लोकगीत सङ्गीतमा जसले खर्च गरेर उही मोडेल बन्छ भन्ने किसिमको आरोप पनि छ तपाईँहरूलाई होइन, यो कसरी जित्नुहुन्छ जित्नुहुन्छ यो आरोपलाई चाहिँ? म चाहिँ के भन्छु भने खास म त मोडल बन्नै आएको हो नि त, मोडल बन्नै आएको हो अनि प्लस यसमा लगाउने मेरो सासु मम्मी र मेरो बुढाको छ होइन, अनि उहाँले मेरो लागि खर्च गरेको हो, अनि यसमा प्लस पोइन्ट चाहिँ दिप गुरुङजी सरले चाहिँ राखौँ न कमलालाई र किसानजीलाई नै भनेको भएर चाहिँ हामीले चाहिँ राखेको हो, तर उहाँहरूले असन्तुष्टि मान्नुपर्ने नै छैन नि त, उहाँ त खेलिराख्नुहुन्छ, उहाँलाई त थोरै रोल पनि त काफी हुन्छ नि, हाम्रो लागि हो त धेरै चाहिँ त हामी नचिनिएको मान्छेहरूलाई भन्नु यो क्षेत्रमा यही प्रश्न मैले के गरेँ भन्दा जसले जसको पैसा छ उसले मात्रै गीत अब ऊ मात्रै बाँध्न सक्छ भनेर लोकसङ्गीत क्षेत्रमा तपाईँ चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ कि अब प्रड्युसर भनौँ न आफै गीत गाउने आफै निकाल्ने नै हुनुपर्छ अथवा यो कसरी यो जिउनका लागि आफै खर्च गर्नुपर्ने के यस्तो हुन्छ जस्तो मानौँ जुनसुकै कुरा गर्दा पनि लगानी आउँछ, तपाईँ घर बनाउन खोज्नुहुन्छ लगानीकै कुरा आउँछ, तपाईँहरू एउटा क्यामेरा किन्न खोज्नुहुन्छ त्यहाँ पनि लगानीकै कुरा आउँछ, कुनै गीतमा मैले आफै लगानी गरेको हुन्छु भने कोही प्रड्युसरहरू मेरो सिर्जनासँग जोडिएर आउनुहुन्छ भने उहाँहरूले लगानी गर्न आउनुहुन्छ भने मैले वेलकम गरेको हुन्छु है, किनभने लगानी त जहाँ पनि चाहिन्छ, पछिल्लो दिनमा एउटा फिल्म बनाउन कति राम्रो लगानी गरिएको हुन्छ,
आज लोकदोहोरी गीतमा पनि यति राम्रो लगानी गरिएको हुन्छ है। त्यो कारणले गर्दा त्यो लगानीको हकमा म के भन्छु भने सधैँ हामीले लगानी एकजनाले मात्रै लगानी गरेर सम्भव पनि हुँदैन, यो मिलिजुली गर्ने कुराहरू होइन। कहिले कसो मोडलले गर्नुहुन्छ, कहिले कसो मानौँ मैले एउटा राम्रो गीत छ कोमलजी ल आउनुहोस् तपाईँलाई म खेलाउँछु है, तपाईँलाई म अवसर दिन्छु है भन्ने दिन पनि आउँछ, त्यति बेला मैले उहाँलाई अवसर दिन्छु। त्यही भएर लगानी भन्ने कुरा चाहिँ मिलिजुली गर्ने कुरा हो। जस्तै मैले दर्शकले कमल घिमिरेलाई चाहिँ पटौलाकै लागि अलिकति उहाँलाई युज गर्यो, किन भन्दा पोस्टरमा उहाँ कमल घिमिरे ठुलो देखाइयो, उहाँ यहाँ उपस्थित हुनु भएन। यदि दर्शकले कमल घिमिरेलाई चाहिँ भ्यूको लागि युज गर्यो भन्ने आरोप लायो भने कसरी खण्डन गर्नु? यस्तो छ, हामीले भ्युजको लागि मात्रै कमला घिमिरे र किसन सिजापतिलाई राखिएको होइन। दिप गुरुङ दाईले अलिकति भए पनि एउटा रोल, टिनेजको रोल मैले बनाएको छु भाइ कथामा, के गरौँ त मोनोटोनस नहोस्, एज अ नायिका पनि नयाँ हुनुहुन्छ, एउटा अलिकति टिनेज केटाकेटीको रोलमा चाहिँ राख्नुपर्ने भयो, के गरौँ भनेर दाईले कथा बनाएको छु भनेपछि कमला बहिनी र किसन सिजापतिको नाम आएको। तर यो रोलको हकमा चाहिँ के छ भने कमला र किसनलाई हामीले पहिले भनेका थियौँ तपाईँहरूको सपोर्टेड रोल हुनेछ है, दिप दाईले पनि पहिले भन्नुभएको थियो हिरो हिरोइनको सपोर्टेड रोल हुनेछ भनेर पहिले भनेको कारणले गर्दा यो सानो भयो धेरै भयो थोरै भयो भनेर सायद भन्न नमिल्ला है। होइन होइन, यस्तो छ, पोस्टरमा एउटा पोस्टरमा कमला र किसनको पोस्टर छुट्टै छ, एउटा पोस्टरमा उहाँ र आनन्दजीको पोस्टर पनि छुट्टै छ, अनि एउटा चाहिँ हामी गीतभरिका सबै गायक गायिका मोडल सबैको पनि पोस्टर छ। त्यो कारणले गर्दा कमलालाई अलिक बढी नै फोकस गरेको भन्ने छैन, पोस्टर फरक फरक भएको हिसाबले एउटा पोस्टरमा कमला र किसन फोकस हुनुहुन्छ, अर्को पोस्टरमा उहाँहरू फोकस हुनुहुन्छ। र बजारमा एउटा के किसिमको हल्ला छ भने कमल ऋषि माताईको चाहिँ छिट्टै विवाह हुँदैछ रे भनेर रमाइलो प्रसङ्ग चाहिँ हामी सुन्दैथ्यौँ, खास के होला यो बधाई हो। यस्तो छ, अब बिहाको हल्ला तपाईँले सुन्नुभएको भने त्यो राम्रै हो है, किनभने एक न एक दिन बिहे हुन्छ नै, तपाईँहरू जन्ती जान पाउनुहुन्छ, तपाईँहरूले जन्ती बाख्रो खान मजाले पाउनुहुन्छ खसी। त्यो कारणले गर्दा अब यस्तो छ, विवाह आजै हुने भोलि हुने एक महिनामा हुने दुई महिनामा हुने एक वर्षमा हुने भन्ने फिक्स चाहिँ छैन, तर विवाह चाहिँ हुन्छ। जस्तो आज सबै कलाकारहरू कता कता मनमा चिसोपन चाहिँ भनेको छ कि छैन तपाईँलाई, किनभने तपाईँ पोखरादेखि आउनु भएको रहेछ काठमाडौँ, तपाईँ प्रेस मिटकै लाग्यो भनेर एकदम ठुलो इभेन्ट गर्ने हुन्छ, तर तपाईँले जो कलाकारलाई चाहिँ गीतमा समावेश गर्नुभयो उहाँहरूले आइराख्नु भएको छैन, कता कता मन दुखाइ चाहिँ छ कि छैन तपाईँलाई? यो कुरामा चाहिँ मलाई चाहिँ एकदमै नरमाइलो लाग्यो, किनकि हाम्रो पनि छ एसोसिएसन, हामी नि बुटिकको उसो हामीलाई नि बोलाउनुहुन्छ, हामी त एक दिन पनि उपस्थित नहुँदाखेरि हामीलाई कस्तोसम्म भन्नुहुन्छ भने त उहाँहरूलाई कतिचित्र दुख्छ भने म त यत्रो यति ठुलो सपना बोकेर आएको मान्छे हो नि त, अनि उहाँहरू नै नआउँदा त कस्तो कस्तो त लाग्छ नि त अलिकति। हामीले पनि त उहाँहरूलाई कहीँ न कहीँ त सपोर्ट गरेको होला पहिला होइन, हामीले नै सपोर्ट गरेर नै उहाँहरू यहाँसम्म आएको होला जस्तो लाग्छ, अनि अब हामी नयाँलाई चाहिँ उहाँहरू सपोर्ट नगर्दा अलिक दुःख त जस्तो लाग्छ। तपाईँ धेरै निर्देशकहरूसँग काम गरिरहनु सक्नु भएको छ, र तपाईँका धेरै गीतहरू सफल भएका छन्, एउटा सफल कलाकारको रूपमा धेरैले चिनेका छन्। दिपक गुरुङसँग सहकार्य गर्दाको अनुभव कस्तो हुँदो रहेछ? उहाँले म्युजिक हुने त फोटो नहुने ठाउँै छैन हामीले देख्दाखेरि, तर तपाईँ कलाकारहरूलाई कसरी प्रेजेन्ट गराउनु हुँदो रहेछ, कतिको सहज हुँदैछ उहाँसँग काम गर्नु चाहिँ? मैले एकैछिन हल्ला नगरिदिनु होला है, मैले यो कुरालाई कसरी जोड्छु भने अहिले यहाँ भिडियो हेरिरहँदा बिग मुभीमा गएर मैले फिल्म हेरेको जस्तो फिल पाएँ, मैले दिप दाईलाई पनि कानमा खुसी काने खुसी गरेँ, दाई कति राम्रो फिल्म हेरेँ जस्तो मलाई फिल भयो, फिल्मको गीत हेरेँ जस्तो फिल भयो भनेर मैले दाईलाई भने कस्तो भने एकैछिन है हल्ला है, जस्तो अन्य लोकदोहोरीका निर्देशकहरूसँग डाइरेक्टरहरूसँग धेरै काम गरियो, दिप दाईसँग यसपालि पहिलोपटक काम गर्दा मलाई यस्तो खालको फिल भयो कि जब कोमलजीलाई हामीले सुटिङभन्दा चार दिन अगाडि काठमाडौँ बोलायौँ
हामीले प्र्याक्टिस गऱ्यौँ लगभग पनि 3-4 दिन जति दीप दाईले एउटा डान्स सेन्टरमा लगेर मजाले प्र्याक्टिस गराउनु भयो। सुटिङमा गर्ने स्टेपहरू सबै उहाँले डान्स सेन्टरमा सिकाइसक्नु भएको थियो। 4 दिन अगाडि कोमलजीलाई हामीले काठमाडौँ बोलाएका थियौँ, दाईसँग मैले पहिल्यै त्यो खालको कोअर्डिनेसन गरेको थिएँ। त्यो कुरामा पनि दाईले कमी हुन दिनु भएन, सिकाउनु भयो सुटिङमा बिग्रन्छ भनेर मजाले सिकाउनु भयो। मोडललाई राखेर उहाँलाई राखेर कमलालाई पनि बोलाएका थियौँ, तर कमलाहरू व्यस्तताले आउनु भएन त्यति बेला। अनि त्यसपछि सुटिङमा पनि दिनभरि सुटिङ भयो, यति रमाइलो फिल भयो कि लाग्छ मैले दाईलाई त्यति बेला पनि भनेको थिएँ, दाई आज म ब्याउलो जस्तो फिल भइरहेछ, कोही जन्ती आइरहेछन् जस्तो फिल भइरहेछ, ठ्याक्कै बिहेको घर जस्तो भइरहेछ है आजको सुटिङ दाई। अनि उहाँ ग्रुपको बुवा आमाहरू आउँदा ठ्याक्कै जन्ती आएको फिल भएको थियो क्या हामीलाई। त्यो कारणले गर्दा त्यो फिल गराउने दीप दाईलाई धेरै धेरै धन्यवाद। र गीत रेडी भइसके पछाडि एडिटमा पनि दाईले धेरै मिहिनेत गर्नुभयो। आज पनि यो भनौँ न प्रेस मिटको लागि धेरै दाईले सबै कुराहरूमा म्यानेज गर्नुभयो। एउटा डाइरेक्टरले निर्देशन गर्नुहुन्छ, छोडिदिनुहुन्छ, त्यसपछि गीत बजारमा जाओस् नजाओस् सरोकार हुँदैन नि त कतिपयको। तर दीप दाईले चाहिँ अहिलेसम्म पनि मिहिनेत गरिरहनु भएको छ, किनभने एउटा गीत चल्नको लागि गीतसँग सम्बन्धित सबै क्रु मेम्बरहरूको ठुलो हात रहने गर्छ। किनभने लगानीकर्ताले लगानी गरेको हुन्छ भने त्यो लगानी नडुबोस् भन्ने चाहना मेरो पनि हो, हामी सबैको हो। त्यस कारण दीप दाईलाई धेरै धेरै सलाम छ। पहिलोपटक म्युजिक भिडियो खेल्दाखेरि कतिको टेक खाइँदो रहेछ, कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ नि? मलाई चाहिँ खासै गाह्रो भएन, मलाई खासै गाह्रो भएन, टेक त अब अलिअलि त हुँदो रहेछ, खासै गाह्रो चाहिँ भएन। अब अन्तिममा एउटा गीत सुन्नुपर्छ होला सायद, चरी उड्यो जिल पर्यो सिकारी, माया खोज्दै आइपुग्यो भिकारी, लौटिन बालेर लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु कान्छीलाई सिन्दुर हालेर। अब मेरो छिटै 30 को गीत रेकर्ड हुँदैछ, स्टुडियो अझै तय भएको छैन, कमल भाइले मुसुक्क हेर्नु भएको छ, अब कता दिन्छन् दिदीले भनेर होइन, अझै भनेको छैन धेरै व्यस्तताले गर्दाखेरि, त्यो एक टुक्का गाइदिन्छु है पनि हुन्छ। हे बत्तीसै हजारको शिर फुल मेरो, हे ल अन्तिममा अन्तिममा कमल बिसी मालदाई होइन होइन मैले भन्नुहुन्थ्यो नि, ठिक छ ठिक छ, के यो यो उसमा नराख्दैन होला त तर यसैलाई चाहिँ अलिकति छम्म छम्म मादल बजाएर गाउँमा नाच्ने गीत हो।